दोस्रो ओम संस्थाको रूपमा चाहिँ प्रपञ्चमा पारेर व्यक्तिको निस्वार्थमा चाहिँ यसलाई भने दुईवटा नयाँ ऐनै ल्याएर संस्थै भइराखेको संस्थालाई तोडेर सानो तिनो बनाइदिएपछि हुन्छ। एउटा मेरो भाव हामी अपराधी त छौँ, विशेष गरी हामी चारौँ आज चौथो दिनसम्म पनि आन्दोलनमा छौँ र आजको आन्दोलनको मोडालिटी अलिकति चेन्ज भएको छ। जो डिसाको कार्यकक्ष बन्द गरिएको छ, हामीले तिन दिनसम्म 10 बजेबाट 11 बजे 12 बजे 1 बजेसम्म हामीले पेन्डाउन र डिसाको कार्यकक्ष घेरा गयो। यो किन गरियो त, यति किन गर्न पऱ्यो राष्ट्र सेवा कर्मचारीहरूले भन्ने विषयमा म थोरै मेरो छोटो कुराहरू राख्न चाहन्छु। आम पब्लिकहरूलाई यो विषय हामीले जानकारी गराउनुपर्ने देखिन्छ, किनभने प्राधिकरण एउटा निकै संवेदनशील संस्था हो। यस संवेदनशील संस्थामा, यो हाई टेक्निक संस्थामा विभिन्न किसिमका अबै माफियाहरूले टिआइए जस्तो संस्थालाई निजीकरण गर्ने र आफू धनवान माफियाहरू भनेर यो संस्थालाई चाहिँ सधैँ कमजोर गराउने, विगत लामो समयदेखि जसरी हाम्रा सार्वजनिक संस्थालाई धावा बोलिएको छ त्यसको एउटा नमुनाको रूपमा यो विधेयक आएको छ। सार्वजनिक संस्था यो अर्थमा व्यवस्थापन मिलाइन्थ्यो अथवा चाहिँ बेचबिखन गरिन्थ्यो अथवा त्यसका चाहिँ सेयर बिक्री गरिन्थ्यो, त्यो अर्थमा कि जबसम्म घाटामा हुन्छ। तर राष्ट्रको अत्यन्तै संवेदनशील संस्था जुन अत्यन्तै विदेशी नियम कानुन र एनएक्स अन्तर्गत भनौँ न, आइकाको एनएक्स अन्तर्गत चलेको हुन्छ, यो संस्थालाई टुक्रिएर देशी तथा विदेशी व्यापारीहरूलाई यो बेच्नको लागि प्रपञ्च गरिएको छ। यो विधेयकमा निजी क्षेत्रहरूलाई चाहिँ हस्तान्तरण गर्ने भन्ने कुराहरू छ, यसले राष्ट्रिय हित हुँदैन। किन हुँदैन भने यो विषयमा हामीले जसरी अध्ययन गऱ्यौँ, यो नागरिक उड्डयन प्राधिकरण भनेको अत्यन्तै प्राविधिक क्षेत्र हो, यसमा सेक्युरिटी सेफ्टीका विषयहरू छन्, सेफ्टीका कन्सर्नहरू छन्, सेफ्टीमा हामी नागरिकहरू आम नागरिकहरूको चाहिँ प्राणसँग र जीव ज्यानसँग जोडिएको विषय छ। यस्तो विषय पनि निजी क्षेत्रलाई हस्तान्तरण गर्नुहुन्छ एकातिरको पाटो छ भने, अर्कोतिरको पाटो के छ भने यो संस्था निजीकरण गरेर हवाई माफियाहरूले चाहिँ हाईभन्दा हाईमा छ भोलि पब्लिकलाई भार पार्ने गरी आम जनतालाई भार दिने गरी यो संस्थालाई चाहिने निजीकरणको अवधारणा ल्याएको हुँदाखेरि यसलाई हामीले रोक्न चाहन्छौँ। यो तत्काल रोकिनुपर्छ, हामीले विभिन्न माननीयजीवहरूलाई पनि भनेका छौँ, यो युको एउटा कन्सर्न देखाएर कतिपय यहाँका चाहिँ हाकिमहरूले भन्नुहोला यो त युबाट चाहिँ ब्ल्याकलिस्टबाट हटाउने विषय हो, यो अरू केही विषय होइन भन्नुहुन्छ। तर हाम्रो थुप्रै प्रोटोकलमध्ये एउटा सानो प्रोटोकल हुनसक्छ, तपाईँको 800 चाहिँ विषयहरूमध्ये 0.3% चाहिँ संस्था सेपरेसनको विषय पनि हुन्छ, कन्फ्लिक्ट अफ इन्ट्रेस्टका विषयहरू केही हुनसक्छन्। यद्यपि अरू कुनै पनि कुराहरू हामीले नगर्ने, विगत लामो समयदेखि संस्थै टुक्राउनुपर्छ, संस्था टुक्राउनुभन्दा यसको अरू विषयहरू छैन भन्ने कुराहरू चाहिँ नि उहाँहरूले विशेष गरी यहाँका व्यवस्थापनका केही व्यक्तिहरू र हवाई माफियाहरूले मिलेर यो ऐन ल्याएको हाम्रो बुझाइ हो। त्यसकारण हामी सम्पूर्ण कर्मचारी ट्रेनिङ कर्मीहरू र पेसागत सङ्घ सङ्गठनका बुद्धिजीवी वर्गहरू हुनुहुन्छ उहाँहरू लगायतका सम्पूर्ण हामी चाहिँ कर्मचारीहरू एकीबद्ध जनाएर यो आन्दोलन चाहिँ सुरु गरेका छौँ। जबसम्म यो आन्दोलन फिर्ता हुँदैन त्यो बेलासम्म हामीले चाहिने त्यो विधेयक फिर्ता हुँदैन त्यो बेलासम्म हामी आन्दोलन जारी राख्छौँ र यो राष्ट्रिय हितको लागि र आम कर्मचारीलाई एउटा ताप्लेजुङमा घाँस काट्दै गरेको किसान र एउटा झापामा हलो जोत्दै गरेको किसानलाई यो आम धार पार्न दिँदैन भने यो जनतालाई तपाईँहरू मिडिया मार्फत यो कुराहरू पुर्याइदिन्छौँ। त्यो कुरा पुर्याइदिएपछि पक्कै पनि मिडियाको ध्यान केन्द्रित हुन्छ, माननीय जीवहरूलाई पनि हामी ध्यान केन्द्रित गरेका छौँ। यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सभापति पवित्र निरौला, माननीय पवित्र निरौलाजीलाई पनि हामी यो ज्ञापन पत्र ध्यान आकर्षण पत्र दिएका छौँ स्थगित गर्नुहोस् भनेर। यो राष्ट्रहितको लागि छैन, यदि छ भने 1065 कर्मचारीहरू भनेको यस संस्थामा साथै सबैजनाले चाहिँ त्यही भनेका छन्, हेरैमा 5 भन्दा यो संस्था टुट्याउनु किन भन्छ, किन अरू कर्मचारी बुझेकै छैनन् त भन्ने विषयले गर्दा धेरै ठुलो हाम्रो चाहिँ
राष्ट्रको लगानी अरबौँ रुपियाँहरू तपाईँका चाहिँ लगानी गरिएको छ, त्यो लगानीलाई चाहिँ व्यक्तिको प्रपञ्चमा पार्नको लागि, दोस्रो संस्थाहरूको रूपमा चाहिँ प्रपञ्चमा पारेर व्यक्तिको निस्वार्थमा चाहिँ यसलाई निजीकरण गर्नको लागि रोचिएको कारणले गर्दाखेरि हामी आन्दोलनमा छौँ भन्न चाहन्छु। म श्याम किशोर शाह, नेपाल हवाई यातायात नियन्त्रक सङ्घको अध्यक्ष हो, मेरो ट्राफिक कन्ट्रोलर्स एसोसिएसन हुन्छ अनि त्रिवेणीमा कार्यरत। यो अहिले नागरिक उडान, नेपाल नागरिक उडान प्राधिकरण जो एउटा सक्षम र स्वायत्त संस्थाको रूपमा अन्तर्राष्ट्रिय नागरिक उडान सङ्गठनको मार्गनिर्देशन अनुसार तत्कालीन हवाई विभागलाई 2055 सालमा रूपान्तरण गरी हवाई विभागलाई खारेज गरी नागरिक उडान प्राधिकरणमा स्थापना गरियो र यसका जुन दिएका उद्देश्यहरू थिए मुख्य रूपमा दुईवटा काम, यसले हवाई सेवालाई नियमन गर्ने, जस्तो हवाई सेवामा लाग्ने व्यक्तिहरूलाई, संस्थाहरूलाई, वायुयानहरूलाई सर्टिफिकेटहरू, लाइसेन्सहरू दिने र त्यसको ओभरसाइट निगरानी गर्ने, राम्रो काम गरिरहेछ कि छैन भनेर। त्यस्तै के थियो, सेवा प्रदान गर्ने, जस्तो एयर ट्राफिक सर्भिसेस, एयर ट्राफिक कन्ट्रोल सर्भिसहरू प्रदान गर्ने, विमानस्थल सञ्चालन गर्ने, जुन राज्यकै दायित्वमा तत्कालीन अवस्थामा थियो र आज पनि नेपाल जस्तो मुलुकमा जहाँ हवाई गतिविधिहरू कम छ त्यो ठाउँमा केही सेवाहरू राज्यले नै दिनुपर्छ। यो यस कारण कि त्यसको लागत जुन छ, यात्रुहरूलाई त्यसको लागत कम परोस् भनेर सुनिश्चित गर्नलाई। र जबकि अर्कोतिर आजको दिनमा हेर्नुहुन्छ भने यो कोरोना कोभिडले अस्त व्यस्त भइराखेको, धेरैजनाको रोजगारी गइराखेको बेलामा पनि विदेशमा काम गर्ने नेपालीहरू जो नेपाल आएका थिए, अहिले फर्किने बेला उनीहरू 10 गुणा बढी महँगो हवाई भाडा तिर्नु परिराखेको छ। यो हवाई भाडा कसलाई तिरिरहेछन् त, वायु सेवा कम्पनीहरू, निजी कम्पनीहरू प्रायः जस्तो। र यो अहिले नेपाल नागरिक उडान प्राधिकरणलाई सशक्त बन्न नदिए, यो पर्यटन मन्त्रालय जो छ, पर्यटन मन्त्रालयले पनि धेरै काम गर्नुपर्ने हुन्छ र नागरिक उडान प्राधिकरणका जिम्माका कामहरू यसले गर्दै आयो, तर पर्यटन मन्त्रालयले जहिले पनि यसलाई ओझेलमा, यत्रो ठुलो 1065 अहिले 1126 भयो कर्मचारीको दरबन्दी, यत्रो ठुलो कर्मचारीको दरबन्दी भएको संस्थालाई पनि मन्त्रालयमा एउटा महाशाखा छ, 4 कर्मचारी छन्, ती महाशाखाले यसलाई दबाउन जहिले पनि आफ्नो उसमा राख्न खोज्ने र धेरै कामहरू हुन सकेका छैन। र यसलाई के गर्यो भने यो अब सेफ्टीका स्तर, उडान सुरक्षा भन्छौँ, हवाई सुरक्षा भन्छौँ, यसको स्तर जुन छ राम्रो हुनु पर्यो। विगतमा हामी कहाँ विमान दुर्घटनाहरू धेरै भयो, त्यसमा पनि निजी कम्पनीका विमानहरू बढी दुर्घटना भयो। यसको जाँचबुझ सत्य तथ्यहरू ल्याइएकोमा, जाँचबुझमा खोट देखियो, युरोपियन युनियनले त्यो जाँचबुझ निष्पक्ष भएन भन्यो, उसले भन्यो स्वतन्त्र जाँच आयोग गठन गर। अब त्यो स्वतन्त्र जाँच आयोग गठन गर्यो भने त निजी कम्पनीका जो टेक्निकल फेलियर हुन्छ उनीहरूको त्यो कमी कमजोरी हुन्छ, त्यसलाई त लुकाउन पाएन। जहाज दुर्घटना भयो, पाइलट मर्यो, सारा दोष पाइलटमाथि थपिदियो, सकिगयो काम। अहिले के भयो भने प्राधिकरण अब सशक्त हुँदै गरेको अवस्थामा अन्तर्राष्ट्रिय स्तरबाट पनि नागरिक उडान, अन्तर्राष्ट्रिय नागरिक उडान सङ्गठनबाट यसको अडिटहरू हुन्छ, सेफ्टी ओभरसाइट अडिटहरू हुन्छ र ती अडिटमा पनि कति कमी कमजोरीहरू छन्। बिस्तारै 2009 भएको अडिटलाई हामी कमी धेरै सुधार गरेर आजको अवस्थामा आएको छ। यहाँहरूले थाहा पाउनु भएको होला, नागरिक अन्तर्राष्ट्रिय नागरिक उडान सङ्गठनले 2013 गम्भीर सुरक्षा चासो भनेर सिग्निफिकेन्ट सेफ्टी कन्सर्न एउटा रेड फ्ल्याग लगाएको, पछि सुधार गऱ्यौँ त्यो हटायो। तर इयुले त्यसलाई होइन, नेपालमा त प्रब्लम छ, प्रब्लम कहाँ छ त, दुर्घटना जाँच, दुर्घटना धेरै भयो, दुर्घटना जाँच राम्रो छैन, उसले भनेको यो हो। उसले अर्को के भन्यो भने एकैजना कर्मचारीलाई नियमन कार्यमा पनि लगाइएको छ, फेरि सेवा प्रदायक कार्यमा पनि लगाइएको छ, यो चाहिँ क्लियर हुनुपर्छ। सेवा प्रदायकका कर्मचारी सेवा प्रदायकतिर रहनुपर्छ, नियमनतिर भएका कर्मचारी नियमनतिर रहनुपर्छ। र यसको लागि अहिले नागरिक उडान प्राधिकरणको कर्मचारी सेवा शर्त तथा सुविधा सम्बन्धी नियमावलीमा 20 संशोधनको लागि पेस गरिएको छ पर्यटन मन्त्रालयबाट।
यी सब कुराले यस्तो विषम परिस्थितिमा भइराखेको प्राधिकरणलाई टुक्र्याउने गरी दुईटा विधेयक पेश गरेको छ। मैले अघि जुन भने धेरै महँगो हवाई भाडा तिरिराखेको हवाई भाडा तिरिराखेको छ भने कोही न कोहीले पैसा त लिइरहेछ। हामीले हाम्रा हाकिम हाम्रा म्यानेजमेन्टले के भन्छ भने वायुसेवालाई लिएको छैन त एजेन्टले त लिएको छ। एजेन्टले लिएको छ भने ऊ पर्यटन मन्त्रालयको कुनै निकायमा दर्ता त भएको छ त के पर्यटन मन्त्रालयले त्यो उसमाथि कारवाही गर्न सक्दैन। पर्यटन मन्त्रालयमा अघिल्लो मन्त्रीजी हुनुहुन्थ्यो उमाशङ्कर अर्गरिया, उहाँले एउटा जाँचबुझ टिम गठन गर्नुभयो यही महानिर्देशकको नेतृत्व। उसले एउटालाई पनि कारवाही गरेन। मन्त्री नभए पनि सचिव त छन् त्यहाँ, सचिव यो सब मामिलामा नपर्ने केही नगर्ने जनताको सरोकारका कुरालाई मतलब नगर्ने सिधा संस्था टुक्र्याउनु पर्यो, संस्था टुक्र्याउनु पर्यो। र यो किन टुक्र्याउनु पर्यो भने यसले एयरपोर्ट बेच्न पाइयो, लुट भरम लुट गर्न पाइयो, जनतालाई लुट्न पाइयो। त्यसैले नेपाल नागरिक उड्डयन प्राधिकरण स्थापना हुँदा जुन उद्देश्य थियो यसको प्रस्तावनामै जुन राखिएको छ हवाई सेवाको विकास विस्तार स्तरीय सेवा सुलभ सेवा जनतालाई प्रदान गर्नको लागि जुन उद्देश्य थियो त्यो उद्देश्य पूर्तिमा त हामी काम गरिराखेको छौँ। मन्त्रालयले हामीलाई हातेमालो नगरेर प्राधिकरणै टुक्र्याउनु पर्छ भने त्यो व्यापारीहरूको निहित स्वार्थमा ल्याइएको भएकोले हामी त्यसको विरोधमा छौँ। र यो प्राधिकरणलाई नै सबल सक्षम सशक्त बनाउँदै जानुपर्छ। यसैमा जनशक्तिहरूको कार्य विभाजन गरौँ। पहिला नेपाल नागरिक उड्डयन प्राधिकरण 2053 ऐनमा यो प्राधिकरणको बोर्डमा दुईजना वायु सेवा सञ्चालक पनि हुन्थे मेम्बर, र यी उसले भनेको हो त्यसबाट तिमीहरू रेगुलेट जसलाई गर्छौ जुन संस्थालाई त्यसैको मान्छे यदि तिम्रो बोर्डमा रहन्छौ तिम्रो हाकिम बन्छन् भने कसरी रेगुलेट गर्छौ? यो त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो नि, स्वार्थ बाजियो नि। अनि त्यो त संशोधन गरेर दुइटा हटाइसकिया छ, अरू कर्मचारीको विभाजनमा पनि संशोधन गरिरहेछौँ भने दुइटा नयाँ ऐनै ल्याएर संसै भइराखेको संस्थालाई तोडेर सानोतिनो बनाइदिएपछि त यो त मिलेन। यसले दुईवटा कुरामा नेपाल देशले जनताले दुईवटा बेहोर्नुपर्छ, खाटा बेहोर्नुपर्छ। के भने एउटा हवाई यातायातको भाडा दरहरू अचाकलै बढेर अहिले नै कन्ट्रोल गर्न सकेको छैन सरकारले, यो यो प्रुफ छ, यो पहिले प्रमाणित हुन्छ। अचाकलै बढेर व्यवहार बढ्ने जनताको अर्को के हुन्छ भने जब कर्मचारीहरूको मनोबल उच्च रहँदैन, जब यो व्यक्ति व्यापारीहरूको स्वार्थमा संस्था चल्न थाल्छ त्यसपछि दुर्घटनाका दरहरू बढ्छ। र हामीले विगतमा पर्यटन मन्त्री नै गुमायौँ बाल होला, अरू जनताहरूको जीव ज्यान जान्छ, हाम्रो सरकार त्यो हो। त्यसैले यसलाई सबल र सक्षम बनाउनु पर्छ यही संस्थालाई।